वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको नाम कसैले पो सुनेको छैन होला र मनुष्य जीवनको विकास दैनिकको सम्बन्ध आइन्स्टाइनको सापेक्षवादको सिद्धान्त जनरल रिलेटिभिटी थ्योरीसँग जोडिएको छ। आइन्स्टाइनले सबैभन्दा पहिले सन् 1905 सापेक्षवादको सिद्धान्त प्रस्तुत गरेका थिए। सन् 1920 आउँदा उनको सिद्धान्तले वैज्ञानिकलाई दुई भागमा बाँडिदियो, क्लासिक फिजिक्स र मोडर्न फिजिक्स। उनले यस सिद्धान्तका लागि साथै अन्य सिद्धान्तले पनि पहिलेका वैज्ञानिक तथा विभिन्न मान्यताका साथ विज्ञानका अनेकौँ सिद्धान्त र मान्यतालाई खण्डित गर्ने काम गरे। अल्बर्ट आइन्स्टाइनले आधुनिक विज्ञानको पिताको रूपमा गनिए। अहिले आएर यिनै आइन्स्टाइनको एउटा अति चर्चित सिद्धान्तलाई चुनौतीलाई आइरहेको छ, लेजर इन्टरफेरोमिटर ग्राभिटेसनल वेभ अब्जर्भेटरी लिगोले हालै एउटा ठुलो उपलब्धि हासिल गरेको छ। लिगोले यो पटक गुरुत्वाकर्षण तरङ्गलाई अब्जर्भ गर्ने सफलता पाएको हो। अहिलेसम्म विज्ञानले यस्तो सफलता पाएको थिएन। गुरुत्वाकर्षण तरङ्गलाई अहिलेसम्म बाइनरी स्टार सिस्टमबाट रहेको र पल्सरको समयअनुसार मात्रै अब्जर्भ गर्न सकिएको थियो। अमेरिकाका थ्योरी रिटिकल फिजिक्सका डाक्टर जेम्स गेटले सुप्रसिद्ध एस्ट्रोफिजिक्सनल निल डिग्रेस टाइसनसँग चाहिँ वार्तामा भने, गुरुत्वाकर्षण ग्राभिटीलाई कणका भाँति हेरिनु विज्ञानका लागि अति ठुलो महत्त्वपूर्ण छलाङ रहेको साबित गरे। उनले विज्ञानका धेरै सिद्धान्त स्वत आउटडेटेड हुन पुग्छन्। जेम्सका अनुसार अहिले गुरुत्वाकर्षणको तरङ्ग हेर्ने सफलता पाइएको छ। यसबाट निष्कर्ष हुने ऊर्जाको क्वान्टमाइजेसनको जुन अझै बाँकी नै रहेको छ, यो हुन साथ विज्ञानलाई एउटा नयाँ कणको प्राप्ति हुन्छ जसलाई अहिलेसम्म कल्पनामा हाइपोथेटिकल ग्रेभिटन भन्दै आइएको छ। विज्ञानलाई अहिले ब्रह्माण्डको ग्रेभिटन भएको वा नभएको बारेमा केही थाहा छैन। थ्योरिटिकल फिजिक्स ग्रेभिटनलाई गुरुत्वाकर्षणको कण मानिन्छ, तर अहिलेसम्म यो पुष्टि हुन सकेको छैन। अहिलेसम्म हाइपोथेटिकल मान्यता मात्रै हो। गुरुत्वाकर्षण कण अथवा गुरुत्वाकर्षणलाई इलिमेन्ट्री पार्टिकल अर्थात् ग्रेभिटन, यिनै ग्रेभिटन अथवा गुरुत्वाकर्षणका इलिमिनेन्ट्री पार्टिकलले पनि गर्दा ग्रेभिटनलाई फोर्स प्राप्त हुन्छ। वैज्ञानिकहरूको मान्यता छ कि अहिलेसम्म हामी गुरुत्वाकर्षणको वेभ गुणलाई मात्र बुझ्न सकिरहेका छौँ। आउँदो 50 वर्षभित्र हामीले गुरुत्वाकर्षणलाई कण जस्तै आवश्यक अर्थात् ग्रेभिटनलाई बुझ्ने र विश्लेषण गर्न सक्नेछौँ। यस सन्दर्भमा डाक्टर निल टाइसनको प्रश्न उठाएका छन्। ग्रेभिटनको खोज कतै आइन्स्टाइनको जनरल रिलेभिटी थ्योरीलाई नै चुनौती दिने त होइन? आइन्स्टाइनले न्युटिनियनको मान्यतालाई ध्वस्त गर्दै स्पेस टाइमको कर्भेचरको कारण गुरुत्वाकर्षणको उत्पत्ति हुने धारणालाई अघि सारेका थिए, जुन अहिलेसम्म स्वीकृत भइरहेको छ। ग्रेभिटन पाइएको खण्डमा आइन्स्टाइनको थ्योरी गलत साबित हुनेछ। विज्ञानले गत वर्ष ब्ल्याक होलको फोटो जारी गरेको थियो। ब्ल्याक होल हुने कुराहरू दावी आइन्स्टाइनको सिद्धान्तले गरेको थियो। गुरुत्वाकर्षणको स्पेस टाइम कन्भेक्चर र ग्रेभिटेसनल इफेक्ट सम्बन्धी सबै धारणा गलत भए पछाडि ब्ल्याक होलकै अस्तित्वमा पुनः प्रश्न उठ्न आउनेछ। लहरो तान्दा पहरो जान्छ भने चाहिँ यसरी असर बिग ब्याङ सिद्धान्तलाई पनि पर्न जानेछ।